अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। कुन क्षेत्रमा हुन्छ त्यो जस्तो अवसर कुन क्षेत्रमा छ, त्यसले गर्दा म त अवसर देख्छु शेयर बजारमा। सत्य मार्गमा हिँड्ने मान्छेलाई र सही मार्गमा हिँड्न खोज्ने विचार भएको मान्छेलाई चाहिँ शेयर बजार चाहिँ ठिक हो भन्ने नै मलाई महसुस भयो। धेरै पुँजी परिचालन गर्नको लागि मसँग त्यति तपाईँको चाहिँ अर्थको हिसाबले सङ्कलित अर्थ मसँग थिएन, तर मलाई आँट र साहस चाहिँ थियो। अपवाद भन्ने संसारमा हुन्छ नै, किनकि अब शेयर बजारमा कारोबारीहरूले अथवा शेयर बजारमा कारोबार गर्नेहरूले हो बजारलाई चलखेल गर्छन्, किन विश्वको शेयर बजारमा जहाँ कहीँ नै चलखेल हुन्छ पनि भनिन्छ। नेपालको मात्रै शेयर बजारको कुरा होइन। सनै कन्था सनै पन्था सनै पर्वत लङ्घन भन्ने छ। त्यसको अर्थ के हुन्छ भने म सगरमाथा चढ्नु छ भने म सगरमाथा चढ्नको लागि त ममा सबभन्दा पहिले त विचार आउनु पऱ्यो नि त। विचार आइसकेपछि म घरबाट निस्कन्छु, अनि गल्ली हुँदै बाटो हुँदै अनि म फेदीमा पुग्छु, अनि बल्ल म सगरमाथा पुग्छु नि टुप्पोमा। न्यून बिन्दु हुँदा कुनै पनि कम्पनीको न्यून बिन्दु हुँदा चाहिँ बजारमा त्यो कम्पनीको सेयर खरिद गर्ने नै हो, र उच्च बिन्दुमा पुग्दाखेरि त्यो सेयरको चाहिँ के उच्च मूल्य चाहिँ उच्च पुग्दै गर्दाखेरि त्यो सेयर चाहिँ बिक्री गर्ने नै हो। बजारमा त्यो तरिकाले प्रवेश गऱ्यौँ भने र त्यो तरिकाले लगानी गऱ्यौँ भने मलाई लाग्छ पुँजी बजारले कहिले पनि घाटा गर्दैन र पुँजी बजारमा सधैँ सफल भइन्छ जस्तो मलाई लाग्छ। सेयरमा बिरिस हुँदा र बजार घट्दाखेरि पोको पार्ने सेयरको सङ्ख्या पोको पार्ने अनि चुप लाएर बस्ने, अनि जब बजार बढ्दै जान्छ बिस्तार पैसा पोको पार्ने। बजारमा हामीले कुनै पनि कम्पनी छनौट गरेर राम्रा कम्पनीहरू छनौट गरेर हामीले खरिद बढायौँ भने मलाई लाग्छ बजारले हामीलाई प्रतिफल राम्रो दिन्छ। किन्ने अवसर चाहिँ बारम्बार आउँछ, तर बेच्ने अवसर चाहिँ एकपटक आउँछ भनिन्छ। कुनै साधना गर्नको लागि पनि यज्ञ आदि कर्म गर्नको लागि पनि पैसा त चाहियो। अब पैसा कहाँबाट कमाउने भन्दा शेयर बजारबाट कमाउने। 1 करोड रुपियाँ मैले बजारमा गुमाएँ भने अब म 2 करोड कमाउँछु भन्ने त्यो आत्मबल, त्यो किसिमको अठोट लिएर अगाडि बढ्यो भने उसले 2 करोड कमाउन सक्थ्यो नि त। त्यो व्यक्ति त्यो क्षेत्रमा मात्रै होइन अन्य क्षेत्रमा गएर नि पलायन भएर ऊ जीवनबाट नि हरेस खाएर उसले चाहिँ जीवनमा यो जुन कर्म गर्ने साधन गर्ने जुन माध्यम धन छ, धनलाई उसले गौण मान्छ र ऊ जोगी भनेर हिँड्छ। शेयर बजार भनेको आम्दानी गर्नको लागि र अर्थोपार्जन गर्नको लागि एउटा प्रवेश क्षेत्र हो अथवा पेसा हो अथवा यो कर्मस्थल हो। तसर्थ जीवनलाई व्यवस्थित गर्नको लागि र अर्थोपार्जन गर्नको लागि एउटा माध्यम र एउटा स्रोत र एउटा क्षेत्र भएको हुनाले शेयर बजारमा हामी प्रवेश गर्नैपर्छ। उचाइमा किन्ने साथीहरू त पक्कै नयाँ हुन्। पुरानो साथीहरूले त 180 को मूल्य त देखेका थिए, 150 को मूल्य पनि देखेका थिए। त्यसले दिने कम्पनीले दिने प्रतिफल पनि आकलन गरेका थिए, पक्कै नै किन्नु होला। त्यसले गर्दाखेरि नयाँ लगानीकर्ताहरू त्यसरी फस्छन्। हल्लाको भरमा मात्र खरिद बढाउनु हुँदैन, सम्पूर्ण पक्षलाई केलाएर सुरक्षित तरिकाले लगानी गर्नुपर्छ, अनि मात्रै तपाईँको चाहिँ त्यो शेयर बजारको लगानी व्यवस्थित पनि हुन्छ र शेयर बजारबाट प्रतिफल पनि सजिलैसँग हामीले लिन सक्छौँ। जो मान्छे डुबेर बजारबाट निस्कियो नि त्यो मान्छेमा धैर्य धारण गर्ने क्षमता कमजोर भन्ने कुरा बुझ्छु। बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, यो विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रम मार्केट टकको हरेक श्रृङ्खलामा हामी नेपाली पुँजी बजारका पछिल्लो अवस्था र पुँजी बजारका विविध विषयमा चर्चा परिचर्चा र बहस गर्छौँ। आजको अङ्कमा पनि हामी नेपालको शेयर बजारसँग सम्बन्धित बहस गर्ने प्रयास गरेका छौँ र आजको अङ्कमा हामीसँग पुरुषोत्तम लामिछाने हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पुरुषोत्तमजी, स्वागत छ कार्यक्रममा। धन्यवाद सर। जस्तो यो भनौँ न, शेयर बजारमा अघि नै हामीले अफ ट्र्याक कुरा गर्दाखेरि तपाईँ एउटा संस्कृत ब्याकग्राउन्डको मान्छे होइन, कर्मकाण्डी गर्नुपर्छ भनेर वा चाहिँ त्यो गर्ने उद्देश्यका साथ तपाईँ पढ्नु भएको थियो होला। त्यसपछि तपाईँले नेपाली पढ्नुभयो होइन, तर यो विशुद्ध व्यवस्थापन विषय वा भनौँ न विशुद्ध शेयर बजारमा चाहिँ कसरी प्रवेश गर्नुभयो, यहाँबाट सुरु गरौँ आजको बहस। यसो छ, विषयगत हिसाबले त संस्कृत विषय पढ्दैमा निश्चित दिशा यही भन्ने त छैन, किनकि संस्कृत विषय पढ्ने मान्छेले हरेक दिशातिर त उसले कर्म गर्न सक्छ। किनकि संस्कृत पढ्ने मान्छेमा बहुआयामिक क्षमता हुन्छ जस्तो पनि लाग्छ, किनकि संस्कृत विषय सम्पूर्ण धेरै भाषाहरूको जननी पनि हो। तसर्थ संस्कृत विषय पढ्नेले
अर्थसँग सम्बन्धित भएर काम गर्न सक्दैन नै भन्ने त त्यो बिल्कुलै होइन, त्यो भ्रम मात्रै हो, त्यो नबुझ्नु कम बुझाइ मात्रै हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि संस्कृत क्षेत्र बहुआयामिक विषय भएको र संस्कृत क्षेत्रबाट हरेक क्षेत्रमा प्रवेश गर्न सक्ने तपाईँको विषयवस्तु र त्यो किसिमको क्षमता संस्कृत विषयमा रहेको कारणले गर्दाखेरि मैले पनि पुँजी बजारमा प्रवेश गरेको हुँ र पुँजी बजारमा प्रवेश गर्दै गर्दाखेरि अब कुन प्रेरणाले पुँजी बजारमा प्रवेश गर्यो भन्ने प्रश्न उब्जिन सक्छ। किनकि जीवन सहज बनाउनको लागि र जीवनलाई व्यवस्थित बनाउनको लागि यो पूर्वीय मान्यता अनुसार धर्म अर्थ काम मोक्ष यो 4वटा पुरुषार्थ भनिन्छ। त्यो धर्म अर्थ काम मोक्षमा अर्थ पनि एउटा पुरुषार्थ मानिन्छ। अर्थोपार्जन पछि मात्र अन्य कर्म गर्न सहज हुन्छ। साधन चाहिँ अर्थ पनि हो है भन्ने मान्यताले सबै हामी सबैजना चाहिँ के भन्छ एकदम जानकार छौँ। तसर्थ मैले पनि अब अर्थोपार्जनका लागि एउटा धार अथवा एउटा फरक क्षेत्र आंशिक रूपले होस् या पूर्णकालीन हिसाबले होस् यो शेयर बजारमा प्रवेश गर्दा चाहिँ राम्रै हुन्छ है जस्तो मलाई लाग्यो। साथी भाइहरूबाट र साथी सर्कलबाट पनि शेयर बजारमा मनज्ञ मुनाफा लिएर र जीवनलाई व्यवस्थित सुव्यवस्थित बनाएको मैले साथीभाइका जीवनबाट पनि मैले देखेँ, प्रत्यक्ष देखेँ र मैले त्यो सुने पनि देखेँ पनि र व्यवहारमा त्यो प्रत्यक्ष अवलोकन गर्ने अवसर पनि पाएँ। तसर्थ पुँजी बजारमा मैले पनि प्रवेश गरेको। जस्तो यो तपाईँ पुँजी बजारमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको एउटा भनौँ न गर्दै गरेको धार एउटा थियो, पढ्दै गरेको विषय एउटा थियो होइन, के चिज चाहिँ देखेर वा कसलाई देखेर वा कस्तो चाहिँ त्यो वातावरण देखेर चाहिँ ओहो यो ठाउँमा चाहिँ म प्रवेश गर्नुपर्छ भन्ने त्यो एउटा बिन्दु हुन्छ नि, सुरुवात बिन्दु चाहिँ कस्तो रहेको थियो? म चाहिँ खास गरेर के छ भने हरेक क्षेत्रमा अलिकति के छ भने सोझो तरिकाले एउटा सत्यवादी सोचले अथवा एउटा चाहिँ सुकर्म गरेर तपाईँको चाहिँ जीवनलाई व्यवस्थित गर्न र अर्थोपार्जन गर्नको लागि चाहिँ हरेक क्षेत्रमा त्यो किसिमको वातावरण छैन। तर शेयर बजार मलाई अचम्म यस्तो क्षेत्र लाग्यो कि जुन क्षेत्रमा प्रवेश गरेर विशुद्ध तपाईँको कहीँ तपाईँको तिगडम अथवा कहीँ कसैलाई तपाईँको चाहिँ चोचो मोचो नगरिकन विशुद्ध आफूसँग जति पुँजी छ, आफूसँग जति रकम छ त्यो रकमलाई व्यवस्थित तरिकाले परिचालन गर्न र त्यसको प्रतिफल प्राप्त गर्नका लागि हजुरको शेयर बजार चाहिँ असाध्यै एउटा अवसरको चाहिँ रूप रहेछ, अवसरको स्थान रहेछ र शेयर बजारमा प्रवेश गर्न जरुरी छ। किन सत्य मार्गमा हिँड्ने मान्छेलाई र सही मार्गमा हिँड्न खोज्ने विचार भएको मान्छेलाई चाहिँ शेयर बजार चाहिँ ठिक हो भन्ने नै मलाई महसुस भयो। त्यसले गर्दाखेरि मैले शेयर बजारमा प्रवेश गरेको। तर यसो भन्दै गर्दाखेरि बजारमा कस्तो खालको कुराहरू पनि हुन्छ भने भनौँ न चलखेल गर्ने सबभन्दा बढी यही बजारमा हुन्छ वा चाहिँ अहिले ठेट भाषामा भन्दाखेरि अरूलाई टोपी लगाइदिने भन्छ होइन, अरूलाई गलत सिकाएर वा भनौँ न उचालेर चाहिँ आफू चाहिँ सेफ ल्यान्डिङ गर्ने मान्छेहरू पनि छन् भन्छ। अब यस्तो भन्दै गर्दाखेरि तपाईँले भनेको जस्तो सट मार्गको पेसा भनेर चाहिँ तपाईँलाई कसरी डिफाइन गर्नुभयो यो चिजलाई? होइन, मलाई त्यस्तो लाग्दैन। त्यो कस्तो हुन्छ भने अपवाद भन्ने संसारमा हुन्छ नै, किनकि अब शेयर बजारमा कारोबारीहरूले अथवा शेयर बजारमा कारोबार गर्नेहरूले हो बजारलाई चलखेल गर्छन्। किन विश्वको शेयर बजारमा जहाँ कहीँ नै चलखेल हुन्छ पनि भनिन्छ, नेपालको मात्रै शेयर बजारको कुरा होइन। तर भिन्न कुरो के हो भने ठिक छ शेयर बजारमा चलखेल त गर्छन्, प्रकारान्त तरिकाले चलखेल गर्छन्, तर प्रत्यक्ष कसैलाई व्यक्ति विशेषलाई समस्या पर्ने गरी, व्यक्ति विशेषलाई अप्ठ्यारो पर्ने गरी, व्यक्ति विशेषलाई नोक्सान हुने गरी नै शेयर बजारमा प्रत्यक्ष अप्ठ्यारो जस्तो मलाई लाग्दैन, चलखेल गर्छन् जस्तो लाग्दैन। प्रकारान्त तरिकाले गर्छन् किनकि अब बजारमा कसरी हुन्छ कमाउनु पर्छ भन्ने नै मान्यता बोकेर बजार प्रवेश गरेका हुन्छन्। किन अर्थोपार्जन प्रमुख चाहिँ सोचका छ, अर्थोपार्जन नै प्रमुख अङ्ग हो अथवा प्रमुख मेरो कर्म हो भन्ने विचारले नै बजारमा प्रवेश गर्ने हो, दोस्रो बजारमा विशेष गरेर दोस्रो बजारमा प्रवेश गर्ने हो। तसर्थ अब ठुला ठुला लगानीकर्ताहरू जसले अरबौँ रुपियाँको चाहिँ कारोबार गर्छन्, जसले चाहिँ अरबौँमा कारोबार गरेर खर्बौँ बनाउँछन्, किनकि सङ्गठित भएर पनि अब बजारमा मलाई लाग्छ ठुला ठुला लगानीकर्ताहरू सङ्गठित भएर पनि तपाईँको बजारलाई कर्णनिङ गरेर कुनै कम्पनीलाई कर्णनिङ गरेर तपाईँको चाहिँ त्यसको कम्पनीको रेट उचाइमा पुर्याउने गर्छन्। त्यो हो, त्यो हामीले देखेका छौँ। तर ठ्याक्कै हामी जस्ता सोझा साझा अथवा हामी कर्णनिङ गर्न नसक्ने हामीलाई त अनेकौँ कम्पनीहरू छन्। तपाईँको एउटा मात्र कम्पनी छैन, 200 समथिङ कतिवटा कम्पनी 243वटा कम्पनीहरू सूचीकृत भएका छन्। भनेपछि ती कम्पनीमा सबै कम्पनीमा ती चाहिँ वास्तवमा चाहिँ खेल खेल्ने
व्यक्तिहरूले सबै कम्पनीमा खेल खेल्न त सक्दैनन्, किनकि त्यो पुँजी बजार अहिले त झन् एकदम विकसित भएको छ, ठुलो पनि भएको छ, आकार पनि बृहत भएको छ। तसर्थ मलाई लाग्छ त्यो किसिमको खेल यदि भएको छ भने पनि र त्यो किसिमको खेल आकलन गर्दै गर्दा पनि भिन्न कम्पनीहरूमा पनि हामीले प्रवेश गरेर भिन्न कम्पनीहरूमा पनि हामीले लगानी गरेर चाहिँ त्यहाँबाट प्रतिफल मजाले लिन सकिन्छ। र बाँकी रह्यो त्यो मैले सत्य यस अर्थमा भनेको कि त्यहाँ एउटा सिस्टममा चलेको हुन्छ, त्यहाँ कसैलाई हामीले तपाईँको चाहिँ भनासुनी गरेर अब त्यो सेयर खरिद गर्नु पर्दैन, सेयर बिक्री गर्नु पर्दैन। आफ्नो जुन पुँजी छ, जुन चाहिँ आफ्नो चाहिँ लगानी छ, त्यो लगानी सुव्यवस्थित गर्ने जुन अधिकार छ, जुन तपाईँको चाहिँ त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउने जुन एउटा चाहिँ तपाईँको सोच छ, त्यो सोच नितान्त व्यक्तिले निर्धारण गर्न सक्ने चाहिँ एउटा वातावरण चाहिँ सेयर बजारमा छ जस्तो लाग्छ। तसर्थ मलाई त्यस्तो लाग्दैन कि यो बजार एकदम अव्यवस्थित छ र तपाईँको यो बजारमा चलखेल भए तापनि अवसर छैन भन्ने कुरा चाहिँ मलाई कतै लाग्दैन। त्यसो यो तपाईँ बजार प्रवेश गर्दै गर्दाखेरि चाहिँ त्यो पहिलो अनुभव भनौँ न, पहिलो आइपिओबाट प्रवेश गर्नुभएको भए पहिलो आइपिओ अनुभव वा पहिलो सेकेन्डरी बजारको अनुभव चाहिँ कस्तो रह्यो त्यो बजारमा प्रवेश गर्दै गर्दाखेरि? यस्तो छ, आइपिओ चाहिँ मैले खास गरेर यो लगभग तपाईँको चाहिँ 61, 60, 62 सालतिरबाट मैले आइपिओमा प्रवेश गरेँ। अब यो आइपिओ प्रवेश गर्दै गर्दाखेरि अब त्यति बेलाको परिस्थिति त अब सरहरूले पक्कै देख्नु भएको छ र बुझ्ने मान्छेहरू सबैलाई लगल जानकार, सबै जानकार नै छन्। किनकि अब निकै ठुलो भिडका बावजुद ती फर्महरू बुझाइने कर्महरू हुन्थे, त्यसपछि पर्थेन, ग्यारेन्टी हुन्थेन, अनि आफूसँग पैसा भए नभए नि तपाईँको चाहिँ 2-4 पैसा अन्तबाट खोजेर ल्याएर आइपिओमा भर्ने चलन थियो। मैले पनि सुरुमा त अझ के गरेँ, अचम्मको छ, म पेसागत हिसाबले तपाईँको चाहिँ आबद्ध यता शिक्षण पेसामा पनि म आबद्ध भएकै कारणले अब सीमित एउटा चाहिँ के भन्छ आम्दानी हुने, त्यो सीमित आम्दानीले दैनिकी चल्ने मात्रै हुन्थ्यो, जीवन गुजारा मात्रै हुन्थ्यो। अब आइपिओमा हाल्ने पैसा पनि अभाव हुन्थ्यो। त्यो परिस्थितिमा पनि मैले सरसापट गरेर कहिले त मैले 40% ब्याजमा पनि पैसा लिएर चाहिँ साथीभाइबाट लिएर मैले लगानी गर्थेँ। अनि लगानी गर्दै गर्दाखेरि आइपिओ भर्यो, 2-3 महिनापछि त्यसको रिजल्ट आउने, पऱ्यो कि परेन बल्ल निश्चय हुने, अनि त्यो ब्याज मात्र तिर्नु पर्थ्यो कहिलेकाहीँ। अनि बडा दुःख लाग्थ्यो, ओहो मैले ब्याज मात्र तिर्नु पऱ्यो, वास्तवमा प्रतिफल त मैले पाइनँ। अब यो कसरी यो सधैँ सम्भव होला भन्ने पनि सोच्थेँ। अनि कालान्तरमा बिस्तारै एउटा दुईवटा फाटा तपाईँको सेयर जब पर्न थाल्यो, त्यसपछि बजारमा त्यो सूचीकृत हुँदै गर्दाखेरि अनि त्यसको मूल्य जब निर्धारण हुन्थ्यो, जब उचाइतर्फ जब लाग्दथ्यो, मैले त्यो जुन लगानी गरेको थिएँ 24%मै भयो नि, मैले ब्याजमा ल्याएर लगानी गरेको जुन प्रतिफल छ आज मैले बल्ल पाउँदैछु है। अब मुनाफा असाध्यै धेरै मुनाफा त मैले पाउँदिनँ, फरक विषय हो, तर म घाटामा चाहिँ हुँदिनँ है भन्ने कता मलाई महसुस पनि भयो। त्यसपछि म आइपिओमा अथवा सर्वसाधारण सेयर वा पब्लिक सेयरमा चाहिँ मैले लगानी गर्न छोडिनँ कहिले पनि। अनि कालान्तरमा अब यो बाटो मात्रै नपुग्ने भयो है, अब मैले दोस्रो बजारमा पनि लगानी गर्नुपर्छ, किनकि यो चाहिँ सीमित भयो, किन थोरै 10 किताले कति नै हुन्छ, त्यसको प्रतिफल कति नै आउँछ र लगानीलाई अलिक बृहत बनाउनुपर्छ है भन्ने एउटा सोच पनि आयो र दोस्रो बजारमा मैले प्रवेश गरेँ। दोस्रो बजारमा प्रवेश गर्दाखेरिका ती अनुभवहरू चाहिँ कस्ता रह्यो? होइन, दोस्रो बजारमा प्रवेश गर्दा अब म नयाँ लगानीकर्ता, हेर्नुहोस् पुँजी पनि एकदम कम थियो। अब पुँजी कम थियो, त्यो पुँजीलाई अलिकति बृहत बनाउनको लागि, अलिकति धेरै पुँजी परिचालन गर्नको लागि मसँग त्यति तपाईँको चाहिँ अर्थको हिसाबले सङ्कलित अर्थ मसँग थिएन, तर मलाई आँट र साहस चाहिँ थियो। मैले जीवनकालमा म वास्तवमा 12-13 वर्षको उमेरमा म घरबाट चाहिँ घर छोडेर म खास गरेर बाहिर नै अध्ययन र अध्यापन गर्न लागेँ। आजसम्म म बाहिरै छु, घर बाआमाको साथमा छु, तर अलिक टाढा छु। तर यो बिचमा मैले जहिले पनि मैले जीवनमा के सोचेँ भने चाहे पढ्ने विषय होस्, चाहे अन्य विषयहरू हुन्, आँट चाहिँ चाहिन्छ है मान्छेमा, आत्मबल चाहिँ चाहिन्छ है। आत्मबल भएन मान्छे के गर्न सक्दैन, जे पनि त गर्न सक्छ नि। एउटा संस्कृतमा एउटा भनाइ छ, सनै कन्था सनै पन्था सनै पर्वत लङ्घन भन्ने छ। त्यसको अर्थ के हुन्छ भने म सगरमाथा चढ्नु छ भने म सगरमाथा चढ्नको लागि त ममा सबभन्दा पहिला त विचार आउनु पर्यो नि त। विचार आइसकेपछि म घरबाट निस्कन्छु, अनि गल्ली हुँदै बाटो हुँदै अनि म फेदीमा पुग्छु, अनि बल्ल म सगरमाथा पुग्छु नि टुप्पोमा। म प्रवेशै गरिनँ भने त हिँडेन भने त म सगरमाथा उचाइमा पुग्न सक्दिनँ। तसर्थ त्यस्तै किसिमको विचार ममा आयो। अनि अब दोस्रो बजारमा मैले लगानी गर्नुपर्छ भन्ने विचार आयो र केही सङ्कलित रकमलाई मैले लगानी गरेँ, न्यून रकमलाई लगानी गरेँ। अनि कालान्तरमा मैले ऋणदान गरेर पनि लगानी गर्न थालेँ। अनि मलाई एउटा विषयवस्तु मैले योभन्दा पहिला पनि एउटा टेलिभिजनमा उठान गरेको थिएँ। योभन्दा पहिलाको बुलमा
पछिल्लो बुल मैले बढी नै अनुभव गरेको बुल हो। त्योभन्दा पहिलाको बुलमा अलिअलि सम्झना छ, अलिअलि मैले लगानी गरेको थिएँ। यो पछिल्लो गएको बुल चाहिँ मलाई सम्झना छ। मेरो लगभग बजारमा 1 को हाराहारी थियो, मसँग धेरै लगानी थिएन, 1 को हाराहारी बजारमा लगानी थियो। त्यो पनि नितान्त तपाईँको इन्ट्रेस्टमै, तपाईँको ब्याजमै मैले लगानी गरेको थिएँ। अनि बजार हजुरको 1100बाट बढ्दै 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 गयो 1600, 1700, 1888 को बिन्दु लगभग छोयो। अनि बजार अझै बढ्छ अरे भन्छन्। मैले चिलीमै त्यति बेला 2100 मा खरिद गरेको थिएँ। अनि 2100 मा चिलीमै खरिद गरिसकेपछि चिलीमा 2600 पुग्यो। 2600 पुगिसकेपछि संयोग मैले 2600 मा चिलीमै बेच्न चाहिँ। अनि एभरेस्ट पनि मैले 1800-1900 मा किनेको थिएँ। अनि एभरेस्ट चाहिँ मैले लगभग 4000बाट फर्केर फेरि 2900 आउँदा बेच्न सकेँ। अनि त्यो 1888 को बिन्दुबाट मैले जब बजार अब चाहिँ बजार घट्छ रे भन्ने कता अनुमान भयो। बजार 1700-1800 पुग्यो, 1800बाट फर्केर 1700 पुग्यो, 1600, 1700 को फेरिमा घुम्यो बजार। अनि अब चाहिँ बजार बिरिस हो है भन्ने कता महसुस भयो। महसुस भइसकेपछि मैले कतिसम्म गरेँ भने मैले त्यो बिचमा केही मुनाफा मैले जति लगानी गरेको थिएँ, लगानीको प्रतिफल मैले लगभग तपाईँको घाटा नहुने गरी प्राप्त गरिसकेको थिएँ। अनि त्यति बेला पनि केही बजारमा मेरो रकम बाँकी नै थियो। लगभग 70% मेरो चाहिँ बजारमा लगानी थियो, अझै 30% मात्र निकालेको थिएँ। अनि अब बजार बिरिस हो है, अब यो बजारबाट निस्किन जरुरी छ। किन बिरिस हो भने भोलि किन्ने अवसर त धेरै आउँछ। त्यसले गर्दा खरिद मूल्यमा घाटा खाएर पनि बेचिदिन्छु म त, अब भएन, पैसा सङ्कलन गर्नु पर्यो। यो पैसालाई मैले चाहिँ अन्य क्षेत्रतिर डाइभर्ट गर्छु भन्ने विचार आयो। त्यसपछि मैले 516 मा किनेको नेपाल बैंक मैले हजुरको 480 तिर मैले बेचेर म निस्केँ। त्यस्तै गरी अन्य कम्पनीहरू पनि कतिपय घाटामा बेचेँ, कतिपय सममा बेचेँ। सोल्टी होटल मसँग 2-4 हजार किता थियो, मैले 430 समथिङ कतिमा किनेँ। अन्तिममा त्यो चाहिँ 303 मा मैले चाहिँ हजुरको सोल्ड गरेर अथवा चाहिँ पैसा निकालेर म निस्केँ। अनि त्यसले के अनुभव सिकायो भने यो बजारको नेपाली शेयर बजारको ट्रेन्ड चाहिँ बिरिस र बुलिसको एउटा ट्रेन्ड रहेछ। यहाँ स्थिर पनि हुँदो रहेछ बजार, कहिले माथि जान्छ कहिले तल जान्छ। एउटा समय कुनै अवधिमा माथि गइराख्ने र कुनै अवधिमा तल झरिराख्ने पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि बजारमा अलिकति विचार गरेर त्यो किसिमको लोभ नगरिकन र मौका छोपेर चाहिँ बजारबाट निस्किन पर्ने बेला पनि हुँदो रहेछ है भन्ने अनुभूति पनि भयो। र त्यो पैसालाई जग्गामा लगानी गरिसकेपछि त्यो जग्गाको प्रतिफल आज तपाईँको 3 गुणा भएको छ। मैले त्यति बेला जति लगानी गरेँ ठ्याक्कै तपाईँको 300%, 200, 150% तपाईँको अहिले चाहिँ मूल्य बढेको छ भनेपछि ठिकै गरे जस्तो लाग्यो। त्यसले गर्दा कहिले बजारमा हजुरको बजार बिरिस हो भन्ने थाहा छ र कम्पनीमा गरेको लगानी अब चाहिँ सुरक्षित छैन भन्ने महसुस हुन्छ भने कहिलेकाहीँ बजारबाट घाटा खाएर निस्किँदा पनि फेरि त्यो घाटामा नाफा पनि हुँदो रहेछ भन्ने अनुभव पनि मलाई छ। त्यसले गर्दाखेरि बजारमा सचेत हुन जरुरी छ। बजारमा सचेत भएन भने चाहिँ मान्छे कुनै पनि बेला रोडपति पनि हुन्छ, करोडपति पनि हुन्छ, अरबपति पनि हुनसक्छ। एक असाध्यै संवेदनशील शेयर बजार भनेको असाध्यै संवेदनशील हो र असाध्यै संवेदनशील भएकै कारणले गर्दा शेयर बजारमा फुकी पाएर चाहिँ चाल्नुपर्छ है भन्ने चाहिँ चेतना चाहिँ मलाई चाहिँ भयो। जस्तो तपाईँले अहिले भन्नुभयो नि, म एकदम त्यो बजारमाबाट निस्केँ त्यो बेला, यो धेरैजनाले नसकेको कुरा हो होइन। वा तपाईँले एभरेस्ट ब्याङ्क जसरी बेच्नुभयो वा चिलीमे जसरी बेच्नुभयो, धेरै अनुभव भएकाहरू पनि त्यो बेला फसेका थिए। त्यो बेला तपाईँ निस्किनु संयोग थियो वा चाहिँ अब चाहिँ लगभग घट्छ भनेर भित्रैबाट आएर वा तपाईँले बुझेर त्यो सेयर बेच्नु भएको थियो? अब यसो छ, त्यति बेला जुन बजारको एउटा ट्रेन्ड थियो 1888 पुगेर फेरि 1700 मा आउने, 1700बाट फेरि कता बढ्न लाग्यो। त्यो मैले के सुनेको थिएँ र के बुझेको थिएँ भने अब आम मानिसहरूको अनुभवी लगानीकर्ताहरूको कुरा चाहिँ मैले के सुनेको थिएँ भने बजारमा जब बिरिस हुन्छ के अरे बुलिस हुन्छ, बुलिसमा चाहिँ बढ्ने बढी हुन्छ, घट्ने कम हुन्छ। अनि बिरिसमा चाहिँ घट्ने बढी हुन्छ, बढ्ने बढी हुन्छ भन्ने त्यो पोइन्ट चाहिँ मेरो दिमागमा चाहिँ तपाईँको चाहिँ आइरहेको थियो, अथवा त्यो विचार चाहिँ मेरो दिमागमा चाहिँ एकदम अटल भएर बसिरहेको थियो। अनि मैले सोचेँ बजार बढ्ने क्रममा 1000बाट लगभग 1000 को हाराहारीबाट मैले बजार हेरेको, 1888 बजार पुगिसकेपछि बजारमा त्यो बढ्ने क्रम भन्दा पनि घट्ने क्रम बढी देखेँ मैले। अनि घट्ने क्रम बढी देखेँ अब चाहिँ यो बजार साँच्चै नै यो 4 वर्ष 3-4 वर्ष जुन एउटा साइकल छ त्यो साइकल पनि यसले लगभग पार गरेको छ, समय अवधि पुगेको छ र अब बजारमा घट्ने क्रम बढी देखिरहेछ, बढ्ने कम छ। यो बिरिसै हुनुपर्छ भन्ने अनुमान गरेर नितान्त मेरो आफ्नो एउटा निर्णय, आत्मनिर्णयले मैले त्यो बजारबाट चाहिँ मैले त्यो लगानी निकालेको हो। र संयोग
पछि त्यो मैले जुन आकलन गरेको थिएँ बजार अब चाहिँ बिरिस हो है भन्ने जुन आकलन गरेको थिएँ त्यो पछिल्लो समय चाहिँ यथार्थमा परिणत भयो र वास्तवमा चाहिँ त्यो साँच्चै नै त्यो बजार चाहिँ बिरिस रहेछ भन्ने कुरा चाहिँ पुष्टि चाहिँ पछि भयो। तर आकलन चाहिँ गरेर निकाले के हो पैसा चाहिँ जस्तो यो बिचमा चाहिँ भनौँ न तपाईँले यो बजारमा सेकेन्डरी बजारमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ यो तपाईँले जुन यति वर्षको अनुभव छ भन्नुभयो होइन, त्यो बिचमा चाहिँ सबैभन्दा चाहिँ एकदम आफूले गल्ती गरेको वा सबैभन्दा एकदम पीडादायी बेला वा सबैभन्दा बढी घाटा भएको बेला वा सबैभन्दा एकदम राम्रो निर्णय गरेर फाइदा भएको बेला सम्झिनु पर्यो भने चाहिँ कुन बेलाका कुन घटना सम्झिनु? होइन, मलाई बजारमा एउटा के अनुभूति भयो भने हो यो पछिल्लो तपाईँको चाहिँ 12-14 वर्षको यो अनुभवले एउटा के सिकायो भने बजारमा कुनै पनि कम्पनीको हजुरको जो फन्डामेन्टल तपाईँको चाहिँ नहेरिकन बजारमा उच्च चाहिँ मूल्य भएको बेलामा चाहिँ कुनै पनि कम्पनीको सेयर किन्नु हुँदो रहेछ भन्ने सिकायो। किनकि मलाई सम्झना छ नेसनल हाइड्रो पावर मैले 215 किनेको थिएँ, 214 किनेको थिएँ अनि 214बाट नेसनल हाइड्रो पावर लगभग 47 रुपियाँ समथिङमा आयो होइन। 47 रुपियाँमा आयो, आइसकेपछि मैले 214मा नेसनल हाइड्रो पावर किन्दै गर्दाखेरि मलाई के थाहा थिएन भने यो फन्डामेन्टल मैले यसको हेरेर किन्नुपर्छ र भोलिको दिनमा यो कम्पनी त पत्रु कम्पनी अथवा यो कम्पनीले प्रतिफल दिँदैन, वर्षौँदेखि दिएको छैन, तसर्थ अब पनि बजार बिरिस हुँदै गर्दाखेरि बजार घट्दै गर्दा कम्पनीको मूल्य घट्दै गर्दाखेरि मैले पाउने प्रतिफल के हो त भन्ने कुरा मैले सोच विचार नगरिकन एउटा बजारको हुइममा ल नेसनल हाइड्रो पावर त बढ्छ अरे होइन, ठुला खेलाडीले खेलेका छन् अरे भन्नेको भरमा अथवा सुनेको भरमा मैले चाहिँ त्यसमा लगानी गरेँ। लगानी गरिसकेपछि मैले पछिल्लो समय नेसनल हाइड्रो पावर 214मा किनेको नेसनल हाइड्रो पावर चाहिँ मैले गरेर 130मा मैले बेचेँ। 130 र 150मा बेचेर मैले सकेँ। 2-4 किता थियो त्यो पनि 130 र 150मा बेचेर सकेँ। अनि मैले बेचेँ, ठिकै गरेँ किनकि अब बिरिसमा अब 214कोमा 130मा बेचेँ, 150मा बेचेँ भनेर मलाई पछिल्लो समय त्यो 50-55 रुपियाँमा आउँदाखेरि त्यो महसुस त मलाई भयो। तर मलाई फेरि त्यो अनुभवले के सिकायो भने मलाई किन्ने आँट चाहिँ आएन। किन 130मा बेचिसकेपछि 214-15मा किनेको कम्पनी 130मा घाटा खाएर मैले बेचेँ। 150 बेचिसकेपछि मैले 50 रुपियाँ मैले किन्न सक्थेँ नि, तर मैले किन किनेन भने ओहो मैले गलत कम्पनीको छनौट गरेर रहेछु। किनकि वास्तवमा गलत कम्पनीमा त गलत कम्पनीको छनौट गर्दाखेरि भोलि बजार बढ्दाखेरि पनि त्यो कमजोर कम्पनीहरू खास गरेर कमजोर कम्पनीहरूको उचाइ त त्यति हुँदैन, मूल्य चाहिँ तपाईँको बढोत्तरी त त्यति हुँदैन। भोलिको दिन बजारले साथ दिएन भने फेरि त्योबाट पाउने प्रतिफल पनि केही हुँदैन। तसर्थ मैले कमजोर कम्पनी किन्नुहुन्न है भनेर मैले फन्डामेन्टल अथवा चाहिँ कम्पनीको वित्तीय विवरण सम्पूर्ण विवरण हेरेर मात्रै त्यसका लगानीकर्ता कस्ता छन्, त्यसपछि गएर त्यसले दिने वार्षिक प्रतिफल कस्तो छ, विगतको इतिहास के छ, प्रतिफल कसरी दिँदै आएको छ र आगामी दिनका योजनाहरू कार्ययोजनाहरू के छन्, यी यावत कुराहरूलाई मध्यनजर गरेर चाहिँ कम्पनीका चाहिँ सेयर किन्नुपर्छ, चाहे बजार बुलिस होस् चाहे बजार बिरिस होस् भन्ने त्यो किसिमको अनुभूति, त्यो किसिमको एउटा चाहिँ मलाई चाहिँ के भन्छ फिल मलाई चाहिँ भएको थियो। त्यसले गर्दाखेरि यसरी त्यो अनुभवले नै मान्छेलाई खार्दो रहेछ। अब उपरान्त चाहिँ अहिले पनि साथीहरू मसँग सम्पर्कमा आएका साथीहरू यो टेलिभिजनतिर कार्यक्रम आउँदै गर्दाखेरि कतिपय साथीहरू सम्पर्कमा हुनुहुन्छ, ल मैले चाहिँ सेयर किन्न पर्यो, के गरेँ पुरुषोत्तमजी, ल न मलाई चाहिँ सिकाइदिनु पर्यो अथवा कुन कम्पनी छनौट गर्दा ठिक हुन्छ, मैले त फल्ला कम्पनी किनेँ भनेर हिजो 2-3 दिन अगाडि मात्रै एकजना चाहिँ अहिले चाहिँ हाम्रो आर्मी हेडक्वार्टरमा वरिष्ठ पदमा हुनुहुन्छ, उहाँ माथिल्लो पदमा कार्यरत हुनुहुन्छ, काम गर्नुहुन्छ, सेयर बजार पनि उहाँको आंशिक आम्दानीको स्रोत रहेछ। अनि उहाँले भन्नुभयो मलाई सोध्नु, मैले चाहिँ हाइड्रो पावर माथि 700 लगभग कुनै कम्पनीको हाइड्रो पावर मैले 700 लगभगमा किनेँ, यति बेला 400 छ, हेर्नुहोस् मैले गल्ती गरेँ कि के गर्ने थाहा छैन, अब त्यहाँ पुग्छ कि पुग्दैन, अब मैले लगानी गर्दा कुन कम्पनीमा लगानी गर्ने होला भनेर भन्नुहुन्छ। यो नयाँ लगानीकर्तामा चाहिँ के समस्या हुँदो रहेछ भने कम्पनीले दिने प्रतिफल आकलन नगरिकन यो हुइममा होइन, हुइमको भरमा चाहिँ ल है फल्ना कम्पनी बढ्छ अरे, फल्ना कम्पनी चाहिँ बढ्दैछ अरे भनेको चाहिँ भरमा चाहिँ सुनेको भरमा चाहिँ लगानी गर्नुहुन्छ। तर हामीलाई चाहिँ त्यो लगानी त्यसरी लगानी गर्न चाहिँ अब चाहिँ पर्दैन र त्यसरी लगानी गर्ने मनस्थिति हाम्रो चाहिँ बन्दैन। तसर्थ बजारका ती विगतका अनुभूतिले अबका दिनमा चाहिँ सुरक्षित अवतरण गर्न सकिन्छ भन्ने एउटा जुन कन्फिडेन्स भन्छ अङ्ग्रेजीमा, नेपालीमा जुन आत्मविश्वास छ त्यो आत्मविश्वास चाहिँ मलाई बढेको छ। जस्तो सबैभन्दा बढी कमाएको त्यो अनुभव चाहिँ हामीले सुन्न चाहेका थियौँ।
फेरि सबैभन्दा बढी कमाएको भन्दा यस्तो छ, इन्डिभिजुअल कम्पनीकै कुरा गर्नुहुन्छ, एउटा चाहिँ नितान्त कम्पनीकै कुरा गर्नुहुन्छ भने पछिल्लो समय मैले गरिमाकै कुरा गरौँ, GBBL मैले लगभग हजुरको 250 260 मैले किनेको थिएँ, 2-4 हजार किताब मसँग थियो। त्यो कम्पनी मैले पछिल्लो समय 750 लगभग पुगेको थियो। अहिले भर्खरकै कुरा धेरै भएको छैन। 750 पुग्दाखेरि मैले बेच्ने भ्याइनँ। बेच्छु भन्दा हल्ला चाहिँ बजारमा के सुन्यो भने ओहो यो त 850 पुग्छ अरे, विकासमै गरौँ एकदम बढ्छ अरे भन्ने हल्ला भयो। अनि ब्रोकरलाई मैले सोधेँ, ब्रोकरका केही साथीहरूलाई सोधेँ, मैले गरिमा बेच्न खोजेको, बेच्छु कि नबेचौँ भनेको। अनि ब्रोकरका साथीले के भन्नुभयो भने नबेच्नुहोस्, अहिले किन बेच्नुहुन्छ, विकासमा त एकदम बढ्दैछ, 1000 पुग्छ सबै भनिदिनु भयो। अनि भनिसकेपछि 750 पुग्दै गर्दा म चाहिँ अनलाइनमै थिएँ, मैले त्यो चाहिँ निकाल्नुपर्छ भन्ने मलाई लगभग थियो। मैले आत्मनिर्णय के गरेको थिएँ भने 250 मा किन्दै गर्दाखेरि मैले 750 देखि 750 बिचमा चाहिँ मैले बेच्नुपर्छ है भन्ने एउटा मनस्थिति मैले बनाइसकेको थिएँ 1.5-2 वर्ष अगाडि नै। त्यो मनस्थिति बनाउँदै गरेर 2 वर्ष धैर्य गरेपछि पनि अब बोनस पनि मैले 13% लगभग 14% बोनस पनि खाएँ। त्यसको नगद लाभ हुन्छ केही थोरै थियो, त्यो पनि मैले लिएँ खाएँ। र 250 मा किनेको कम्पनी 750 पुग्दाखेरि अब त बेच्नुपर्छ भनेर भन्दाखेरि बाहिरका गफहरू, ब्रोकरका साथीहरूका गफ, अन्य साथीहरूका गफ बेच्न ठिक छैन। टेक्निकल एनालाइसिस गर्ने साथीहरूले पनि के भन्नुभयो भने होइन सर 850 पुग्छ नि, त्यसको यसो टेक्निकल हेर्दाखेरि त 800 देखि 850 त हो पक्का हो, नबेच्नुहोस् भन्नुभयो 750 मा। अनि मैले बेचिनँ। नबेचिसकेपछि अनि पछिल्लो समय त्यो बजार घट्दै पनि गयो, किन 3200 लगभगबाट बजार 2200 समथिङ आइपुग्दाखेरि अनि मैले बिचमा 2800 तिर जस्तो लाग्छ, 27-2800 तिर बजार हुँदाखेरि मैले गरिमा चाहिँ 650 मा लगभग तपाईँको चाहिँ बोनस बाहेक सबै निमिटान्न गरेँ। भनेपछि 250 रुपियाँ लगानी गरेको एउटा पर सेयर 250 रुपियाँ लगानी गर्दै गर्दाखेरि मैले 650 मा बेचेको भनेको प्रतिफल उच्च होइन र 1.5-2 वर्षको त्यो प्रतिफल त तपाईँको कुन क्षेत्रमा हुन्छ, त्यो जस्तो अवसर कुन क्षेत्रमा छ। त्यसले गर्दा म त अवसर देख्छु सेयर बजारमा। यसरी मैले एउटा कम्पनीको मात्र उदाहरण दिएँ, त्यहाँ उच्च प्रतिफल मैले लिएँ। अन्य कम्पनीहरू पनि छन् जुन चाहिँ 500-700 मा किनेर तपाईँको 22-2500 मा पनि बेचियो लघुवित्तहरू। भनेपछि बजारमा वास्तवमा बजारमा मैले बुझेको के भने अनुभवले मलाई के सिकायो भने न्यून बिन्दु हुँदा कुनै पनि कम्पनीको न्यून बिन्दु हुँदा चाहिँ बजारमा त्यो कम्पनीको सेयर खरिद गर्ने नै हो र उच्च बिन्दुमा पुग्दाखेरि त्यो सेयरको चाहिँ के उच्च मूल्य चाहिँ उच्च पुग्दै गर्दाखेरि त्यो सेयर चाहिँ बिक्री गर्ने नै हो। अनि त्यो पैसालाई चाहिँ तपाईँको चाहिँ सेयर बजारमै लगानी गर्ने हो कि अन्य क्षेत्रमा डाइभर्ट गर्ने हो, त्यो आफूमा भर पर्ने कुरा हो। आफ्नो क्षेत्रगत हिसाबले अब आफ्नो चाहिँ सिप र आफ्नो चाहिँ क्षमतामा भर पर्ने कुरा भयो। त्यसले गर्दाखेरि बजारमा त्यो तरिकाले प्रवेश गऱ्यौँ भने र त्यो तरिकाले लगानी गऱ्यौँ भने मलाई लाग्छ पुँजी बजारले कहिले पनि घाटा गर्दैन र पुँजी बजारमा सधैँ सफल भइन्छ जस्तो मलाई लाग्छ। जस्तो यो तपाईँ संस्कृत वा चाहिँ भनौँ न संस्कृतसँग सम्बन्धित विषय पढ्नु भएको हुनाले विशेष गरी चाहिँ यो लोभ वा डर होइन वा भय भन्ने चिजलाई अझ बढी सुन्दर तरिकाले व्याख्या गर्न सक्नुहुन्छ। सेयर बजारमा चाहिँ अलिक बढी लोभका कारण र डरका कारण मान्छेहरू एकदम घाटा खाइरहेका छन् भन्ने कुराहरू पनि हामीले सुनिरहेछौँ, देखिरहेछौँ, भोगिरहेछौँ होइन। यो सेयर बजारमा लगानीकर्ताले गर्नै नहुने गल्ती र गर्नै पर्ने कुराहरू चाहिँ के रहेछ? गर्नै नहुने गल्ती चाहिँ मैले भनि नै हालेँ। गर्नै नहुने गल्ती चाहिँ के हो भने बजार जति बेला जुन अवस्थामा भए पनि, चाहे बजार हजुरको घट्दो अवस्थामा होस् चाहे बजार बढ्दो अवस्थामा होस्, हामीले बजार घट्दो अवस्थामा छ भने बजारमा थोरै क्वान्टिटी बरु अब क्षमता के छ क्षमता अनुसारको अलिकति कम सेयर खरिद गर्दै जाने र सङ्कलन गर्ने। एकजना साथीले भन्नुहुन्थ्यो, पुरानो अनुभवी, उहाँले लगभग 3-4 बुल खाइसक्नुभयो र व्यवस्थित जीवन उहाँले बाँचिराख्नु भएको छ। उहाँले के भन्नुहुन्थ्यो भने मलाई उहाँ सम्पर्कमा हुनुहुन्छ अहिले, सधैँ जसो भेट हुन्छ उहाँसँग। उहाँले के भन्नुहुन्छ भने उहाँको भाषै त्यो छ, उहाँ यहीँको स्थानीय पनि हुनुहुन्छ, नेवारी टोनमै। उहाँले के भन्नुहुन्छ भने सेयरमा बिरिस हुँदा र बजार घट्दाखेरि पोको पार्ने सेयरको सङ्ख्या पोको पार्ने अनि चुप लाएर बस्ने, अनि जब बजार बढ्दै जान्छ बिस्तारै पैसा पोको पार्ने। सुरुमा चाहिँ सेयर पोको पार्ने अनि पछि चाहिँ पैसा पोको पार्ने भन्नुहुन्थ्यो। वास्तवमा सही लाग्छ मलाई, किनकि बजारमा मूल्य कम हुँदा, अन्डर भ्यालु हुँदा, कुनै कम्पनीको चाहिँ मूल्य कम हुँदाखेरि यो चाहिँ खरिद गर्ने लायक मूल्य हो है। यसमा खरिद गर्दाखेरि भोलि बजार बढ्दाखेरि यसले दोस्रो बजारबाट पनि प्रतिफल दिन्छ मूल्य बढ्दा, र दोस्रो बजारबाट प्रतिफल नदिए तापनि कम्पनीले जुन लाभांश छ त्यसले पनि कमसेकम इन्ट्रेस्ट कमसेकम ब्याज चाहिँ कभर गर्छ है भन्ने मानसिकताका साथ यदि बजारमा हामीले कुनै पनि कम्पनी छनौट गरेर राम्रा कम्पनीहरू छनौट गरेर हामीले खरिद बढायौँ भने मलाई लाग्छ बजारले हामीलाई प्रतिफल राम्रो दिन्छ।
पहिलो कुरो खरिद गर्ने कुरा आयो। अब लोभ गर्ने नगर्ने भन्ने कुरा त मैले कति प्रतिशत लोभ गरेँ त मैले उदाहरण दिएँ नि भर्खरै तपाईँको मैले गरिमा 250 किनेको छु 250 को कम्पनी 750 पुग्दा पनि मलाई लोभ लाग्यो किन मैले मेरो आत्मनिर्णय मैले 250 किन्दाखेरि म 700 देखि 750 यो कम्पनी पुग्छ भन्ने आकलन गरेको थिएँ 1.5 वर्ष 2 वर्ष अगाडि आकलन गर्दाखेरि तपाईँको त्यो पुग्यो पनि पुग्दै गर्दाखेरि पनि मैले अझ तपाईँको लोभ गर्नको कारणले गर्दाखेरि 100-150 रुपियाँ अन्तरमा मैले तल्लो रेटमा त मैले बेच्नु पर्यो नि भनेपछि त्यो कमजोरी हो त्यो किनकि त्यो लोभ बढी गरेकै कारणले गर्दा भयो। तर पछिल्लो समय मैले बेचेर अहिले त गरिबमा 500 पाइन्छ 16% सायद 17-18% कति पर्सेन्ट तपाईँको लामोसम्म पनि घोषणा गरेको छ होइन भनेपछि अब मैले त्यो 1-150 तल्लो मूल्यमा किन्न त पाएको छु अवसर त आएको छ नि त्यसले गर्दा बजारमा किन्ने अवसर चाहिँ असाध्यै धेरै आउँछ जस्तो लाग्छ मलाई। जहिले पनि सबै लगानीकर्ताले भन्ने त्यही नै हो र मैले बुझेको पनि त्यही हो किन्ने अवसर चाहिँ बारम्बार आउँछ तर बेच्ने अवसर चाहिँ एकपटक आउँछ भनिन्छ। त्यो एकपटक आउने बेच्ने अवसरलाई छोप्न सक्यौँ भने लगानीको प्रतिफल चाहिँ मजाले पाइन्छ र सन्तोष चाहिँ त्यहीबाट प्राप्त हुन्छ। जस्तो तपाईँले संस्कृतमा पढ्दाखेरि वा भनौँ न संस्कृतमा त पञ्चतत्त्वको शरीरदेखि लिएर यो चाहिँ काम क्रोध लोभ मोह मद मात्सर्यका कुरादेखि लिएर सबै कुराहरू नै तपाईँले पढ्नु पनि भयो होइन। त्यो संस्कृतमा पढ्दै गर्दाखेरि सिकेको पाठ र यता सेयर बजारसँग सम्बन्धित लगानीकर्ताहरूले पनि सिक्नुपर्ने त्यो रिलेटेड पाठहरू चाहिँ केही त्यो संस्कृतका श्लोकहरू पनि त्यहाँबाट हामीले बिल्कुल आशय बुझेँ। एउटा कुरो के हुँदो रहेछ भने संस्कृतका जस्तै चाणक्यका चाहिँ आदर्श वचनहरू अथवा चाणक्यले लेखेका कतिपय श्लोकहरूले गर्दा र गीतामा तब 18 अध्याय छ 18 अध्यायमा तब 700 श्लोक छन् ती 700 श्लोकका केही पङ्क्तिहरू मलाई कण्ठ छन्। अब त्यसले के गर्दो रहेछ भने संस्कृत क्षेत्र र सेयर बजारको क्षेत्रलाई जोड्दाखेरि चाहिँ संस्कृतका केही सुक्तिहरू केही भनाइहरू केही आदर्श वचनहरू हामीले याद गर्यौँ भने र यो मानस पटलमा हामीले राख्यौँ भने चाहिँ त्यसले धैर्य धारण गर्ने क्षमता चाहिँ वृद्धि गर्दो रहेछ र समय अनुकूल मान्छेलाई चल्नलाई चाहिँ सिकाउँदो रहेछ किनकि मान्छेमा एउटा आवेग आउँछ कहिले कहिले उत्तेजनामा मान्छे हुन्छ आवेगमा मान्छे हुन्छ र सही समयमा सही निर्णय गर्न नसक्ने पनि हुनसक्छ। तसर्थ ती संस्कृतका ज्ञानका भण्डारले गर्दा के चाहिँ फाइदा हुँदो रहेछ भने धैर्य धारण गर्ने फुकी पाइला चाल्ने समय अनुकूल परिवर्तन हुने समय अनुकूल परिचालन गर्ने समय अनुकूल व्यवस्थित जीवन बनाउने यी सम्पूर्ण जीवन बाँच्न मर्न र बाँच्न संस्कृतले मर्न र बाँच्न दुवै सिकाउँछ। त्यसले गर्दा पहिला त बाँच्नु पर्यो नि होइन। हाम्रो आयु जति छ जति समयसम्म हामीलाई लेखेको छ 5वटा कुरा तपाईँको चाहिँ जीवनमा चाहिँ के निर्धारण भएको हुन्छ अरे गर्भ अवस्थामा होइन। आयु कर्मम च वित्तम च विद्या निधनमेव च भन्छ यो आयु अनि त्यसपछि गएर आयु भनेको उमेर भइहाल्यो। आयु कर्म के कर्म गर्छ त रत्नाकर कुनै बेला डाँगु थियो नि खुङखार डाँगु थियो मान्छेलाई हत्या हिंसा गर्थ्यो उसले लुट्थ्यो दुनियाँ गर्थ्यो पछिल्लो समय वाल्मिकी भएर विश्वविख्यात भएनन् आदि कवि भएनन् विश्वको आदि कवि भनेर कसलाई चिनिन्छ वाल्मिकीलाई चिनिन्छ भनेपछि आयु कर्मम चाहिँ वित्तम छ वित्त भनेको धन अरबपतिको छोरो छ तर बिचरो संस्कार नपाएको कारणले गर्दाखेरि ऊ रोडपति भएर चाहिँ जीवन बाँचिरहेको अवस्था पनि छ नि त भनेपछि आयु कर्मम च वित्तम छ यो धन पनि कहाँ कसरी प्राप्त हुन्छ त्यो पनि निश्चित पहिल्यै निर्धारण भएको हुन्छ भनिन्छ। आयु कर्मम च वित्तम च विद्या ज्ञान विद्वान तपाईँको चाहिँ विद्वान बाबुको मूर्ख छोरो पनि हुनसक्छ नि त कुनै ग्यारेन्टी छैन नि। गोकर्ण भागवतमा छ नि गोकर्ण धुन्धुकारी छोरो भनेपछि आयु कर्मम च वित्तम च विद्या निधन अनि ज्ञान पनि त्यो निश्चित भइसकेको हुन्छ कति उसले प्राप्त गर्ने तर कोसिसै नगरेर हुँदैन भाग्यमा चाहिँ छ भने दुध चाहिँ डोकामा दोहोरेर त अडिँदैन। विद्या निधन मृत्यु पनि यो 5वटा कुरा चाहिँ त गर्भ अवस्थादेखि नै निश्चित भएको हुन्छ। तर पनि जीवन बाँच्नका लागि मैले अघि सुरुमा उत्थान गरेको थिएँ धर्म अर्थ काम मोक्ष धर्म अर्थ काम मोक्षमा अर्थोपार्जन भएन भने त जीवन बाँच्न सम्भवै छैन जीवन व्यवस्थित गर्न सम्भवै छैन। कुनै साधना गर्नको लागि पनि यज्ञ आदि कर्म गर्नको लागि पनि पैसा त चाहियो। अब पैसा कहाँबाट कमाउने भन्दा सेयर बजारबाट कमाउने सोचमोचो गर्नु पर्दैन कसैलाई भनिसुनी गर्नु पर्दैन आफ्नो हातमा रिमोट छ लगानी गर्यो जति बेला लगानी निकाल्न मन लाग्छ निकाल्न सकिन्छ राख्न मन लाग्छ राख्न सकिन्छ जीवनकाल अन्तिम समयसम्म राख्छु यो पुँजी वृद्धि हुँदै जान्छ आफै भन्ने हो भने पनि त्यो व्यवस्थित तरिकाले त्यहीँ बस्छ भनेपछि यो जस्तो सुव्यवस्थित बजार
यो जस्तो लगानी गर्न सजिलो बजार त कुन क्षेत्रमा छ? अन्य क्षेत्रमा त जोखिम बढी छ, जोखिम यसमा नि छ, तर व्यवस्थित छ, व्यवस्थित बनाइदिएको छ सरकारले, नियमकारी निकायले व्यवस्थित बनाइदिएको छ। त्यो व्यवस्थित बजारमा सजिलैसँग प्रवेश प्राप्त हुन्छ। तर यही सेयर बजारमा पनि धेरैजना एउटा चाहिँ त्यो अनदर साइड अफ द कोइन भन्छ नि, धेरैजना डुबेका मान्छेहरू पनि छन्, यो बजारलाई धिक्कारेर बजारबाट निस्केका मान्छेहरू पनि छन्। तिनीहरूले चाहिँ के गल्ती गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा पुगे वा त्यसबाट के सिक्ने भनेर मैले प्रश्न गरेँ भने अब यस्तो छ, त्यसरी डुबेर जीवनमा सफलताका अगाडि त असफलताका अगाडि सफलता पनि हुन्छन् नि, होइन? जो मान्छे डुबेर बजारबाट निस्कियो नि, त्यो मान्छेमा धैर्य धारण गर्ने क्षमता कमजोर भन्ने कुरा बुझ्छु। त्यो व्यक्तिले जीवनलाई बुझ्न सकेन। जीवनमा ऊ जन्मेपछि उसले के चाहिँ कमाएको थियो र? सुरुमा जीवनमा जन्मिँदै गर्दाखेरि उसले केही ल्याएको थियो र? केही ल्याएको थिएन। यहीँ कमाएको थियो, यहीँ ऊ गुमाएर गयो। उसले के बिर्सनु हुँदैन भने मैले यहीँ कमाएको थिएँ, मैले यहीँ गुमाएर गएँ, अब फेरि म कमाउँछु भनेर फेरि प्रवेश गर्नु पर्थ्यो। त्यसको प्रतिफल मैले चाहिँ 1 करोड रुपियाँ मैले बजारमा गुमाएँ भने अब म 2 करोड कमाउँछु भन्ने त्यो आत्मबल, त्यो किसिमको अठोट लिएर अगाडि बढ्यो भने उसले 2 करोड कमाउन सक्थ्यो नि त। जति गुमायो त्यसको डबल पनि प्रतिफल लिन सक्थ्यो, प्रतिफल प्राप्त गर्न सक्थ्यो नि। त्यसरी पलायन कुनै पनि क्षेत्रमा त्यसरी पलायन हुन खोज्यो भने त ऊ कुनै पनि क्षेत्रमा सफल हुँदैन नि। एउटा व्यवसाय गर्ने मान्छेले भने, कुनै व्यवसाय गर्ने मानौ न, पसल व्यवसाय, फेन्सी सामान्य मानौ चिया पसलले गर्ने मान्छेले भने सुरुका चाहिँ दिनहरूमा तपाईँको चाहिँ घाटामा नोक्सानमा तपाईँको चाहिँ उसले चाहिँ व्यवसाय सञ्चालन गरेको हुनसक्छ, तर पछिल्लो समयमा उसका अनुभूति अनुभवले गर्दा ऊ चाहिँ बिस्तारै सफल हुँदै जान सक्छ। त्यसले गर्दाखेरि व्यक्ति जो पलायन भयो, डुबेर पलायन भयो, त्यो अपरिपक्वताको उपज हो, त्यो तब अधैर्यताको उपज हो। त्यसमा तपाईँको धैर्य धारण गर्ने क्षमता नभएकै कारणले गर्दा व्यक्ति पलायन भएको हो। त्यो व्यक्ति त्यो क्षेत्रमा मात्रै होइन, अन्य क्षेत्रमा गएर नि पलायन भएर ऊ जीवनबाट नै हरेस खाएर उसले चाहिँ जीवनमा यो जुन कर्म गर्ने, साधन गर्ने जुन माध्यम धन छ, धनलाई उसले गौण मान्छ र ऊ जोगी भनेर हिँड्छ, अथवा उसले सम्पूर्ण कुरा त्यागेर ऊ चाहिँ जीवन यस्तै रहेछ भनेर उसले चाहिँ विरक्ति हेर्न सक्छ। तसर्थ त्यहाँ आत्मबलका साथ अर्थोपार्जनका लागि चाहिँ गर्ने जुन प्रयास हुन्छ, कसरत हुन्छ, त्यो कर्म गर्ने खोज्दैन भने त्यस्ता व्यक्तिले त राम राम भन्नुभएको अरू के विकल्प हुन्छ र? जस्तो भनौँ न, यो जुन हामीले सनातन धर्मका कुरा गर्छौँ वा चाहिँ हाम्रो जीवनका कुरा गर्छौँ वा संस्कृत पढ्नेले अझ बढी जीवनलाई बुझेको हुन्छ भनेर धेरैजनाले पनि भन्नुहुन्छ। एक थरी जीवन चाहिँ होइन, मोक्ष प्राप्त गर्नका लागि चाहिँ यो सब कुरा छोडेर, होइन, मैले अघि नै पनि भने यो काम क्रोध लोभ मोह मद मात्सर्य छोडेर सत्य धर्म शान्ति प्रेम अहिंसाको बाटोमा एक्लो भएर हिँड्नुपर्छ भन्ने खालको एउटा स्कुलिङ। अनि सँगसँगै हाम्रो सेयर बजारमा चाहिँ भनौँ न जसरी हुन्छ पैसा कमाउनु पर्छ, जसरी हुन्छ हाम्रो पुँजीलाई वृद्धि गर्नुपर्छ भन्ने चिजमा यो कसरी यसलाई रिलेटेड गर्ने वा यो कसरी गर्ने? होइन, सम्बन्धित छ। बिल्कुल हजुरले भन्नुभएको कुरा मैले आशय बुझेँ। किन सम्बन्धित छ भने हाम्रो पूर्वीय सभ्यतामा र पूर्वीय मान्यतामा वर्ण व्यवस्था छ। वर्ण व्यवस्था भनेको तपाईँको सबभन्दा पहिला ब्रह्मचर्य आश्रम छ, ब्रह्मचर्य आश्रमपछि तपाईँ गृहस्थ आश्रम छ, गृहस्थ आश्रमपछि वानप्रस्थ आश्रम छ, वानप्रस्थ आश्रमपछि तपाईँको चाहिँ सन्यास आश्रम छ। क्रमशः व्यक्तिको उमेर अनुसार भने शिशु अवस्थाबाट उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्थादेखिबाट यौवन अवस्थादेखिबाट लिएर वृद्ध र पौड हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि क्रमशः जीवन बिताउँदाखेरि यो क्रमशः अवस्थाहरू बिताउँदै गएर जीवनको अन्त्य हुने हो नि त। तसर्थ सेयर बजार यसरी रिलेटेड छ कि यो वर्ण व्यवस्थालाई सुव्यवस्थित गर्नको लागि पनि अर्थोपार्जन जरुरी छ। शरीर मध्य धर्म साधन भन्छ। त्यो भने के भने हरेक कर्म गर्नको लागि शरीर सबभन्दा ठुलो कुरो साधन हो, माध्यम हो। अब शरीरलाई सञ्चालन गर्नको लागि त अर्थको आवश्यकता पर्यो नि त। अर्थ बिना जीवन कसरी सम्भव छ? सम्भवै छैन। हरेक ठाउँमा पैसा खर्च हुन्छ अहिले। हेर्नुहोस्, हरेक ठाउँमा घाँस बाँस कपासका लागि के धनको आवश्यकता पर्दैन? के पहिलाका ऋषिमुनिहरू जस्तो गुफामा गएर तपाईँको चाहिँ ओडारमा गएर बसेर काँडे भ्याकुर खाएर अथवा चाहिँ तपाईँको गिट्टा भ्याकुर खाएर बाँच्ने जीवन छ अहिले? अहिले आधुनिकीकरण भइसकेको छ। आज भिन्न जीवन छ अहिले, मान्छेको बाँच्ने शैली भिन्न भइसकेको छ। भनेपछि यो भिन्न जीवनशैलीमा भिन्न विचार आउन जरुरी छ नि। ठिक छ, व्यक्तिको अन्तिम अवस्थामा मोक्ष प्राप्त गर्ने प्रमुख
चिन्ता मोक्ष प्राप्त गर्ने प्रमुख उद्देश्य हुनसक्छ, तर मोक्ष प्राप्त गर्नको लागि पनि त मार्ग त क्रमशः छ नि त। क्रमशः त्यो मार्गमा पुगिन्छ, एकैचोटि त पुगिँदैन नि। कुनै पनि साधना साध्य हुनको लागि त साधना गर्नु पर्यो नि, साधना बिना साध्य त हुँदैन। तसर्थ पनि सेयर बजार भनेको आम्दानी गर्नको लागि, एउटा अर्थोपार्जन गर्नको लागि एउटा प्रवेश क्षेत्र हो अथवा पेसा हो अथवा यो कर्मस्थल हो। तसर्थ जीवनलाई व्यवस्थित गर्नको लागि र अर्थोपार्जन गर्नको लागि एउटा माध्यम र एउटा स्रोत र एउटा क्षेत्र भएको हुनाले सेयर बजारमा हामी प्रवेश गर्नैपर्छ। सेयर बजारमा हामीले लगानी गर्दा प्रतिफल पाउनै पर्छ र लगानी गरेर प्रतिफल नआएको खण्डमा प्रतिफल प्राप्त गर्नको लागि त्यो कोसिस हुनैपर्छ र जीवनलाई व्यवस्थित गर्न पनि सेयर बजार अत्यावश्यक छ, किनकि त्यो पनि एउटा कर्म क्षेत्र हो र त्यहाँबाट पनि प्रतिफल हामीले प्राप्त गर्न सक्छौँ र अर्थोपार्जन गर्नको लागि त्यो पनि एउटा चाहिँ क्षेत्र हो भन्ने लाग्छ मलाई। जस्तो यो पछिल्लो समय अहिले यो भनौँ न जब बुल बजार सुरु हुन्छ तब नयाँ नवप्रवेशीहरू चाहिँ सेयर बजारमा प्रवेश गरिरहनु भएको हुन्छ होइन। यस्तो बिचमा चाहिँ भनौँ न हामीले अब नयाँ लगानीकर्ताहरूले चाहिँ के कुरा बुझ्यो भने चाहिँ अघि नै तपाईँले खाए जस्तो घाटा खानु पर्दैन वा तपाईँले भन्नुभयो जसरी चाहिँ फाइदा कमाउन सकिन्छ? होइन, नयाँ लगानीकर्ताले सबभन्दा मैले भनिसकेँ, सबभन्दा पहिला त हामीले बजारको बिन्दु एउटा निश्चित यही बिन्दु भन्ने तब कोही कसैलाई पनि थाहा छैन। एउटा आकलन गर्ने मात्रै कुरो हो। जति विज्ञता हासिल गरे तापनि सेयर बजारमा जति विज्ञ भए पनि जति अनुभवी भए पनि नयाँले पनि त्यो एउटा निश्चित बिन्दु यो भनेर भन्न सक्दैनन्। पुरानाले केही आकलन गर्न सक्छन्, अलिकति भिन्न चाहिँ हुन्छ त्यहाँनिर क्षमता, त्यो फरक कुरा हो। त्यसले गर्दा के गर्नुपर्छ भने नयाँ लगानीकर्ताले चाहिँ पुराना लगानीकर्ताका अनुभूतिहरू अनुभवहरू र उनीहरूको संसर्गमा उनीहरू आउनुपर्छ, उनीहरूको सम्पर्कमा उनीहरू आउनुपर्छ र आफ्नो लगानी सुरक्षित हुनका लागि चाहिँ पुराना लगानीकर्ताहरूको सल्लाह सुझाव अनुसार र आफ्नो पनि एउटा चाहिँ त्यो बजारमा चाहिँ कुनै कम्पनीमा लगानी गर्दाखेरि त्यो कम्पनी कस्तो हो, के हो, त्यसको ब्यालेन्स सिट के छ, त्यसको इतिहास के छ, यी सब फन्डामेन्टल टोटल तपाईँको चाहिँ हेरेर र केही ज्ञान प्राप्त गरेर मात्रै सेयर बजारमा प्रवेश गर्नुपर्छ। अन्यथा हावाका भरमा, अन्यथा तपाईँ कसैले भनेको भरमा चाहिँ सेयर बजारमा कुनै कम्पनीमा लगानी गर्यो भने अझ खराब कम्पनी पऱ्यो, संयोगले खराब कम्पनीमा लगानी पऱ्यो भने त त्यो मान्छेले तत्काल तपाईँको चाहिँ त्यो भेलबाट, त्यो बारीबाट, त्यो चाहिँ नदीमा डुबेको त्यो भुमरीबाट चाहिँ तत्काल निस्किन सक्दैन, उसले घाटा खाने नै हो। तसर्थ घाटा नखानका लागि चाहिँ अनुभव भएका र चाहिँ विगत वर्षौँदेखि अनुभव गरेका चाहिँ अनुभवी लगानीकर्ताहरूबाट उनीहरूको सल्लाह सुझाव, उनीहरूको चाहिँ विश्लेषणलाई ध्यान दिएर र आफै पनि त्यो क्षेत्रमा विशेष ध्यान दिएर कुन कम्पनीमा कुन लगानी गर्न ठिक छ, अहिलेको बजार मूल्य कुन कम्पनीको ठिक छ, कुन कम्पनीको बजार मूल्य उचाइमा पुगेको छ, कुन कम्पनीको अन्डर भ्यालु भएर बसेको छ, कुन कम्पनीमा खेल्न सकेका छैनन् लगानीकर्ता र भोलिको दिनमा त्यो कम्पनीमा खेल्ने सम्भावना छ। यी यावत पक्षहरूलाई केलाएर यदि नयाँ लगानीकर्ताले लगानी गर्यो भने चाहिँ उसले प्रतिफल पनि तत्काल राम्रै पाउन सक्छ। अन्यथा तपाईँको चाहिँ मैले अहिले उदाहरण दिइसकेँ। अब तपाईँको चाहिँ कुनै हाइड्रो पावर तपाईँको चाहिँ अहिले हेरौँ न, मैले राधी मलाई सम्झिँदा राधी भन्ने जलविद्युत कम्पनी मैले 1.5-2 वर्ष अगाडि जम्मा 180-82 मैले राधी किनेँ। मसँग त्यो 5-7 हजार किता थियो मसँग त्यति बेला। अनि किनिसकेपछि मैले 180-82बाट किनेको मैले 270-80 लगभग 300सम्म मैले सबै फालेँ। तर त्यही राति मलाई महँगो लाग्यो नि कि 180-82मा मैले किन्दै गर्दा मलाई सस्तो अनुभूति भएको थियो, सस्तो हो कि भन्ने मलाई लाग्यो। त्यसले दिने प्रतिफल, त्यो फन्डामेन्टल त्यसको चाहिँ सबै अवस्था हेर्दाखेरि मलाई ठिक लाग्यो, मैले किनेँ। अब 280-300 लगभग पुग्दाखेरि अब कम्पनीले दिने जुन प्रतिफल छ यो चाहिँ अब बजार रेटको तुलना गर्दाखेरि अब चाहिँ यो निस्किनुपर्छ है, कम्पनीले दिने प्रतिफलबाट म सुरक्षित हुँदिनँ भनेर म निस्केँ। त्यसपछि मैले खरिद कहिले नि गरिनँ। अब त्यही राधी 1300-1400मा किन्ने साथीहरू पनि हुनुहुन्छ होला। अब 1300-1400 कुन बेला पुग्ला नपुग्ला के ग्यारेन्टी? त्यसले गर्दाखेरि हो त्यो 1200-1300मा 1000भन्दा माथि किन्ने अथवा भनौँ न उचाइमा किन्ने साथीहरू त पक्कै नयाँ हुन्। पुरानो साथीहरूले त 180को मूल्य त देखेका थिए, 150को मूल्य पनि देखेका थिए, त्यसले दिने कम्पनीले दिने प्रतिफल पनि आकलन गरेका थिए, पक्कै नै किन्नु होला। त्यसले गर्दाखेरि नयाँ लगानीकर्ताहरू त्यसरी फस्छन्, उचाइमा गएर किन्छन्। अब बढ्छ अरे ल राधीले राइट दिँदैछ अरे, राधीले चाहिँ बोनस दिँदैछ अरे, अनि आकलन गर्नु परेन, बजार मूल्यलाई तुलना गरेर त्यसले दिने प्रतिफल आकलन गर्नु परेन। दोस्रो बजारमा बढ्दैन भने के गर्ने? नबढ्दाको अवस्थामा म कसरी सुरक्षित हुने भन्ने कुरा चाहिँ नयाँ लगानीकर्ताले बुझ्न जरुरी छ। अन्यथा नयाँ लगानीकर्ता चाहिँ बजारमा फस्छन् र त्यो फसाइले
पछिल्लो समय अनुभवको काम गर्ला, केही कालान्तरमा फेरि उनीहरू लगानी गर्दै गर्दाखेरि त्यो अनुभवले गर्दाखेरि कालान्तरमा नफस्लान्, त्यो फरक बेसी हो। तर तत्काल सचेत बन्नको लागि चाहिँ पुराना लगानीकर्ताहरूको अनुभूतिहरू, अनुभवहरू र विश्लेषणहरू र आफूले पनि विश्लेषण गर्ने क्षमताहरूको वृद्धि विकास गर्न जरुरी छ। अनि मात्र नयाँ लगानीकर्ताहरूलाई मलाई लाग्छ सहज हुन्छ र नयाँ लगानीकर्ताहरूले प्रतिफल सजिलैसँग प्राप्त गर्न सक्छ। अन्त्यमा टेलिभिजन हेरिरहनुभएका समस्त दर्शक जो लगानीकर्ता भएर सिक्दै हुनुहुन्छ वा लगानी गर्न इच्छुक हुनुहुन्छ, यी उहाँहरू दुवैजनालाई समग्रमा आजको हाम्रो बहसको सारांश वा उहाँहरूलाई टिप्स दिनु पर्यो भने तपाईँ के भन्नुहुन्छ? यस्तो छ, लगानी गर्दै गर्नुभएका लगानीकर्ता र पुरानो लगानीकर्तालाई त मैले खासै केही टिप्स दिनुपर्छ जस्तो लाग्दैन, किनकि बजारले नै उहाँलाई टिप्स दिइसकेको हुन्छ, दिइरहेको हुन्छ। तर नयाँ लगानीकर्ताले चाहिँ बुझ्नुपर्ने जरुरी कुरा के हो भने, पहिलो नम्बरमा त कम्पनी छनौट गर्दाखेरि एकदम विचारपूर्वक एकदम ध्यान दिएर त्यसको चाहिँ वित्तीय विवरण सम्पूर्ण हेरेर लगानी गर्नुहोला। अनि बजारको हल्लाको भरमा नगर्नु होला। मैले आफै सुनाएँ कि बजारको हल्लाको भरमा र ब्रोकरमा सम्पर्कमा भएका साथीहरूको भरमा र मिडियाका भरमा अथवा बजारमा चाहिँ हुने सुनिने हल्लाका भरमा चाहिँ बजारमा कुनै पनि कम्पनीमा लगानी नगर्नु होला। लगानी गर्दाखेरि कुनै पनि बेला डुबिन सकिन्छ, त्यो लगानी सुरक्षित नहुन सक्छ, एउटा कुरा थियो। दोस्रो कुरो, बजारमा जब उचाइतिर बजार प्रवेश गर्छ, जब बजार बढोत्तरीतिर जान्छ, बढोत्तरीतिर किन्ने भन्दा नि नाफा भएको छ भने, केही नाफा निकाल्न मन लागेको छ, केही नाफा निकाल्ने सोच्नु भएको छ भने बजार बढ्दै गर्दाखेरि, हरियो हुँदै गर्दाखेरि बजारमा बेच्नु होला। र त्यसपछि बजार घट्दै गर्दाखेरि चाहिँ कतिसम्म घट्छ निश्चय गर्न त सकिँदैन, म आफै पनि सक्दिनँ, कसैले पनि सक्दैन हैन। तर पनि बजार घट्दै गर्दाखेरि चाहिँ यो त तल्लो बिन्दु आयो है, कम्पनीका रेट त 2 वर्ष अगाडिको रेटमा आइपुग्यो। जस्तै 2200 समथिङ बजार अस्ति आउँदाखेरि 2 वर्ष अगाडिको रेटमा आएका थिए नि अनेक कम्पनीहरू, धेरै किसिमका कम्पनीहरू चाहिँ लगभग 2 वर्ष अगाडिको मूल्यमा आएका थिए। हो त्यस्तो बेलामा चाहिँ बरु खरिद बढाउनु जरुरी हुन्छ। त्यो खरिद बढाउँदाखेरि त्यसले प्रतिफल भोलि बजार बढ्दाखेरि राम्रै दिन्छ। अन्यथा बजार बढेको बेलामा मात्रै हौसिएर किन्ने होइन, हौसिएर तपाईँको लगानी गर्ने होइन। बजार सन्तुलित भएको, स्थिर भएको बेलामा या बजार घटेको बेलामा या बजारमा कुनै पनि कम्पनीको मूल्य अन्डर भ्यालु हुँदा, जस्तै पी रेसियोको कुरा छन् हैन, 30 भन्दा तल भएका राम्रो मानिन्छ। 14-15 का पनि कम्पनी अहिले पनि हामीले बजारमा हेऱ्यौँ भने वित्तीय विवरण राम्रो भएको, प्रतिफल राम्रो दिने, वार्षिकमा सधैँ प्रतिफल राम्रो दिएका कम्पनीहरूको पनि हजुरको पी हेर्ने हो भने 15-20 भन्दा माथि छैन। हो त्यस्ता कम्पनीहरू पनि हामीले छनौट गऱ्यौँ भने यतातिर कम्पनीले दिने प्रतिफल पनि हाम्रो गुम्दैन। अर्कोतिर बजारमा दोस्रो बजार बढ्यो भने पनि त आखिरमा त्यो कम्पनी पनि त बढ्छ नि, किनकि त्यो कम्पनी त राम्रो छ भन्ने कुरो त सबैको लागि जानकारी नै हुन्छ। किन फन्डामेन्टल तब वित्तीय विवरण त सबैले हेर्ने क्षमता राख्छ, सेयर बजार लगानी गर्नेले त्यो राख्नै नै पर्छ, राखेका पनि हुन्छन्। तसर्थ त्यो कम्पनीमा आँखा त सबैको कुनै न कुनै दिन त लाग्छ नि। त्यसले गर्दाखेरि त्यो अवस्थाले, त्यो तरिकाले हामीले बजारमा लगानी गऱ्यौँ भने नयाँ लगानीकर्ता होस् या पुरानो लगानीकर्ता दुवैले प्रतिफल उच्च पाउने हो। र पुरानो लगानीकर्ताले त मैले भनिसकेँ, कुनै बेलामा बेच्ने, कुनै बेलामा चाहिँ खरिद गर्ने, खरिद बढाउने, कुनै बेलामा बजारबाट पलायन हुने, निस्किने र फेरि पछि प्रवेश गर्ने, यी यावत कुराहरू तपाईँको चाहिँ विगतका अनुभूति, विगतका चाहिँ अनुभवले चाहिँ उनीहरू खारिसकेका हुनाले उनीहरू लगभग त्यो अनुभवले उनीहरू सुरक्षित भएर अवतरण गर्छन्। खास डर भनेकै नयाँ लगानीकर्तालाई हो। र कम पुँजी भएका मान्छेले पनि धेरै प्रतिफल प्राप्त गर्नका लागि यसरी नै कम्पनीको मूल्य आकलन गर्ने, सम्पूर्ण कुराहरू सत्य तथ्य सम्पूर्ण कुराहरू भित्री हेरेर अनि हल्लाको भरमा चाहिँ कम्पनीको रेट कम्पनी चाहिँ सेयर खरिद गर्नु हुँदैन भन्छु म। किन हल्लाको भरमा सेयर खरिद गर्ने साथीहरू नै मेरो सम्पर्कमा आएको जति पनि साथीहरू छन् जसले हल्लाको भरमा सेयर खरिद गरेको छ, ती साथीहरू अहिले पनि नराम्रोसँग डुबेर बसिरहेका छन्। किन 3032 मा कम्पनी छनौट, राम्रो कम्पनी छनौट गर्न नजानेका साथीहरू आज पनि रोएर बसेका छन्। यो 8-10 महिनामा बजार मूल्य, सेयरको मूल्य चाहिँ तपाईँको चाहिँ आधा जस्तो लगभग भइसकेको छ त्यो कम्पनीको मूल्य। अनि त्यो भइसकेपछि तिनलाई कति पीडा भयो होला, त्यो लगानीको प्रतिफल अब आउँछ आउँदैन, लगानी सुरक्षित हुन्छ हुँदैन भन्ने चिन्ता त पक्कै छ, उनीहरूलाई रात दिन्छ। त्यसले गर्दाखेरि त्यो हुनुको कारण भनेको चाहिँ उही हल्लाको भरमा चाहिँ खरिद बढाएरै हो। हल्लाको भरमा मात्र खरिद बढाउनु हुँदैन, सम्पूर्ण पक्षलाई केलाएर सुरक्षित तरिकाले लगानी गर्नुपर्छ अनि मात्रै
तपाईँको चाहिँ त्यो सेयर बजारको लगानी व्यवस्थित पनि हुन्छ र सेयर बजारबाट प्रतिफल पनि सजिलैसँग हामीले लिन सक्छौँ र भोलिका दिनमा सेयर बजारबाट पलायन हुने सोच पनि आउँदैन र सेयर बजारबाट घाटा बिहोरेर निस्किनु पनि पर्दैन मैले बुझेको। हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। हस्, धेरै धेरै धन्यवाद सर। अब यो अवसर दिनुभयो यहाँ आएर 2-4 शब्द अनुभव र अनुभूति र आदान प्रदान गर्ने जुन एउटा चाहिँ माध्यम बनाइदिनु भयो त्यसका लागि कृतज्ञ छु सर। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।